तपाईँले भन्नुभयो एक्काइस दिनदेखि पच्चिस दिनसम्मको बेर्ना हुनु पऱ्यो एक्काइस दिनभन्दा चाहिँ एक्काइस दिनभन्दा कलिलो बेर्ना भयो भने के असर हुन्छ पच्चिस दिनभन्दा चाहिँ छिप्पिएको बेर्ना भयो भनेदेखि चाहिँ के असर पर्छ एक्काइस दिनदेखि अगाडिको बेर्ना हो भने सामान्यतया हामीले के भन्ने गर्छौँ त भन्दाखेरि हुनु त राम्रो हो पन्ध्र दिनदेखिको बेर्नालाई रोप्दाखेरि सबैभन्दा राम्रो किनभने तिनीहरू रोपिसकेपछि उनीहरूलाई जुन हुन्छ नि एउटा स्ट्रेस भन्छ त्यो चाहिँ त्यसबाट उनीहरूलाई हुने जुन एउटा एक खालको चाहिँ सक हुन्छ त्यो चाहिँ हुन पाउँदैन कि तनाव तनाव हुन पाउँदैन त्यो तनावबाट मुक्त हुन्छ जति बिरुवा छिप्पिँदै जान्छ उसले त्यतिकै उसलाई धेरै तनाव हुन्छ र कहिलेकाहीँ हामीले के भन्छ आँख ल्याउने भन्छ कि बेड्न अलिकति बुढो हुँदै गयो भने त्यसमा आ आँखालाई आउने हुनाले अब त्यो लगत्तै बिरुवा रोप्दा बित्तिकै के हुन्छ त भन्दा त्यहाँबाट चाहिँ फेरि तपाईँको बाला लाग्ने हुँदा बित्तिकै त के हो त भन्दा छोटो समयमा तयार हुने भयो प्लस चाहिँ त्यसको त्यो तनावको कारणले गर्दाखेरि उत्पादकत्व पनि घट्ने भयो त्यसले गर्दा अगाडिको रोप्नु त राम्रो हो तर पन्ध्र दिनदेखि भन्दा अगाडि रोप्दाखेरि किनभने हिलोमा चाहिँ तपाईँको रोप्नको लागि चाहिँ त्यो बिउ त डुब्नु भएन त्यो अवस्था पुग्या हुँदैन त्यस त्यस हिसाबले पनि पन्ध्र दिनभन्दा पछाडि अथवा एकदम उपयुक्त भनेको बिस दिनदेखि पच्चिस दिनभित्रको बेर्ना चाहिँ उपयुक्त हुन्छ भन्ने हो